महापूजा के उपलक्ष्य में ग्रेटर नेपाल ग्रेटर अस्ती नेपाली सोसाइटी को तर्फबाट आयोजना गरिएको यस सांस्कृतिक कार्यक्रम में यस शुभकामना साझा आदान प्रदान कार्यक्रम में उपस्थित आदरणीय प्रमुख अतिथि प्रेम राजा महत महतज्यू जो अमेरिका का लागि नेपाली महावाणिज्य दूत हुनुहुन्छ वहाँ र सम्पूर्ण अतिथिज्यूहरूलाई अनि यो हल में उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म अबको यस कार्यक्रम में हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू यहाँहरू शान्तसँग बस्दिनु होला। अहिले हामी करिब आज यो संस्था सुरुवात भएको 45-46 दिन भएको छ। छोटो समय में छोटो प्रयत्न का बीच हामी सबैको साझा प्रयत्न हामी सबैको महत्वपूर्ण भूमिका महत्वपूर्ण योगदानले आज हामी यो कार्यक्रम गर्न सक्ने अवस्थामा आइपुगेका छौं। म यसमा सहयोग गर्न हुने सबैप्रति संस्थाको तर्फबाट आभारी छु। हामी आभार व्यक्त गर्दछौं। बडा दशैं तिहार यसै पनि रमाइला चाडहरू छठ महापूजा जसलाई हाम्रो नेवारी समुदायले मनाउनुहुन्छ छठ हामी नेपाली तराई साथीहरूले पनि मनाउँछौँ हामी पनि मनाउँछौँ। यी सबै चाडहरू हाम्रा सम्पदाहरू यिनीहरूले यी सबै चाड पर्वले नै वास्तवमा हामीलाई राम्रो समाज बनाउनका लागि समाजलाई सभ्य र सुसंस्कृत बनाउनका लागि महत्त्वपूर्ण योगदान दिइरहेका हुन्छन्। त्यसो हुँदा हामी आफ्नो जन्मभूमि भनौँ नेपालबाट टाढा आए पनि यी सबै कुराहरू हामी सँगसँगै हुन्छन् हामी सँगसँगै रहन्छौँ र आजको यो कार्यक्रम पनि हामी नेपाली मन नेपालीपन त्यही शैलीमा मनाउन गइरहेका छौँ। यहाँहरूसँग छोटो औपचारिक कार्यक्रम हुनेछ त्यस पछाडि हामी पूर्णतया साङ्गीतिक कार्यक्रम हामीसँग रहनेछ। म सम्पूर्ण आदरणीय उपस्थित अतिथि लगायत महानुभावजीहरूलाई आफ्नो ठाउँको अगाडिपट्टिको कुर्सीमा बसिदिनु हुनका लागि अनुरोध गर्दछु। साना नानीहरूलाई आफैसँग राखिदिनु होला हामीलाई कार्यक्रम गर्नका लागि पनि सजिलो हुन्छ यहाँहरूलाई पनि सजिलो हुन्छ हामी आग्रह पनि गर्दछौँ। अब म औपचारिक रूपमा यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस शुभकामना साझ कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि ग्रेटर अस्टिन नेपाली समाजका संयोजक डाक्टर नवीन दाहाललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद। यसै गरी आजको हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि उपस्थित भइदिएर हाम्रो कार्यक्रमको गरिमा बढाउनु हुने हाम्रो आदरणीय वरिष्ठ लोकगायक हाम्रो कार्यक्रमको प्रमुख अतिथि अमेरिकाका लागि नेपालको तर्फबाट महावाणिज्य दूत आदरणीय दाई प्रेम राजा महतलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रमको हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रित युएस नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष सानुबाबु सेलवाललाई अतिथिको रूपमा त्यसमा म आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा म ग्रेटर नेपाल ग्रेटर अस्टिन नेपाली सोसाइटीका सल्लाहकार आदरणीय दाई हेम पाठकलाई अतिथिको रूपमा आचरण ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका सल्लाहकार निर्मल श्रेष्ठज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु। निर्मल श्रेष्ठ उहाँ आइपुग्नु भएको छैन आउनुभएपछि फेरि हामी उहाँलाई आचरण ग्रहण गराउनेछौँ। यसै गरी म डाक्टर कमल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँ आइसके पछाडि हामी गराउनेछौँ। म कला उप्रेती आदरणीय दिदी कला उप्रेतीलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु।
यसैगरी हाम्रो कार्यक्रममा एक्सचेन्ज नेपाल भन्ने संस्थाको अध्यक्ष हुनुहुन्छ महाआदरणीय दाई दुर्गा दाहाललाई अतिथिको रूपमा आमन्त्रण गर्दछु डासमा। यसैगरी म ग्रेटर नेपाल ग्रेटर अस्टिन नेपाली सोसाइटीका सल्लाहकार प्रवीण बस्नेतज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु। अतिथिकै आसन ग्रहणको सिलसिलामा म आदरणीय दाई सुरेन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकारज्यू दीपक घुमागाईज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु। अतिथिकै रूपमा आश्रम ग्रहण गर्नका लागि म पुष्कर प्रधान उहाँलाई ड्यासमा आमन्त्रण गर्दछु। उहाँ आइपुग्नु भएको छैन जस्तो हुन्छ, हामी फेरि उहाँलाई अहिले आमन्त्रण गर्नेछौँ। यसै गरी म हाम्रो संस्थाका सल्लाहकार चन्द्रशेखर यादवज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु। कार्यक्रममा आदरणीय दाई मोहन सिटौलाज्यूलाई पनि म अतिथिको रूपमा ड्यासमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। मोहन सर, यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अमिर अलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पाकिस्तानी व्यवसायी, आई वुड लाइक टु रिक्वेस्ट अन द ड्यास। यसै गरी म अतिथिको रूपमा आश्रम ग्रहण गरिदिनुका लागि आई वुड लाइक टु रिक्वेस्ट मिस्टर प्रोफेसर डन वास फसेल अन द ड्यास। प्रोफेसर डन फसेल, अतिथिको रूपमा आश्रम ग्रहण गरिदिनु हुनका लागि म हाम्रो समाज हाम्रो सोसाइटीका सल्लाहकारज्यू प्रवीण बस्नेतलाई ड्यासमा आमन्त्रण गर्दछु। प्रवीण बस्नेत, धन्यवाद अतिथिज्यूहरू। बाँकी अतिथिज्यूहरू आइरहनु भएपछि हामीलाई जानकारी आएपछि हामी पुनः उहाँहरूलाई ड्यासमा आमन्त्रण गर्नेछौँ। यो रमाइलो साँझ, यो साङ्गीतिक साँझ, यो शुभकामना आदान प्रदानको साँझमा म अब हाम्रो आदरणीय अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि म संस्थाका सदस्य अन्तरा हुमागाई र प्रणिता ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाका सदस्य राजुजीलाई ड्यासमा एकपल्ट अनुरोध गर्छु। धन्यवाद अन्तरमगाई अनि विद्यार्थीलाई। अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। तिहार, छठ, महापूजा को उपलक्ष्यमा हुन गइरहेको यस कार्यक्रम, यो वास्तवमा उज्यालोको कार्यक्रम, दियो बत्तीको कार्यक्रम, झिलिमिलीको कार्यक्रम,
इसे पनी तिहार हाम्रा लागि, इसे पनी छठ हाम्रा लागि, महापूजा हाम्रा लागि, साँच्चिकै कलरफुल छ, साँच्चिकै रमाइलो छ। त्यसो हुँदा हामी उद्घाटन पनि उज्यालोको प्रति बत्ती बालेर गर्छौँ। म हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू प्रेम राजा महतलाई दीप प्रज्वलन गरेर अबको कार्यक्रम उद्घाटन गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु र सहयोग अध्यक्ष नवीन दाहालज्यूले गर्नुहुनेछ र सबै अतिथिज्यूहरूलाई कोपी दिनुहुनका लागि हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद प्रेम भाइ, हामी अत्यन्तै आभारी छौँ। अहिले दाईका साङ्गीतिक प्रस्तुति हामी पछि फेरि सुन्नेछौँ। हस् यहाँ अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। अब म हामी